ओके, नमस्कार यहाँहरु सम्पूर्णलाई। यसभन्दा अगाडिको क्लासमा चाहिँ हामीले माइक्रोसफ्ट वर्डसँग सम्बन्धित सम्पूर्ण डिटेल्सहरुको बारेमा चाहिँ छलफल गरिसकेका छौं। जस्तै माइक्रोसफ्ट वर्डमा मार्कशिटहरु कसरी बनाउने, पान बिल अर्थात भ्याट बिलको डिजाइनहरु कसरी बनाउने, जस्तै त्यति मात्र नभएर माइक्रोसफ्ट वर्ड भित्र रहेको सम्पूर्ण मेन्युहरु अर्थात रिबन ट्याबहरुको बारेमा चाहिँ हामीले छलफल गरिसकेका छौं। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ अवश्य पनि हेर्नु होला, किनभने त्यो भिडियोहरुले पनि तपाईलाई माइक्रोसफ्ट एक्सेल एकाउन्टिङ बुझ्नको लागि थप सहयोग गर्नेछ भन्ने विश्वास लिएको छु। र आजबाट चाहिँ हामी माइक्रोसफ्ट एक्सेल एकाउन्टिङ सम्बन्धी बेसिक देखि लिएर डिप्लोमा लेभल सम्मको सिरिज सुरु गर्न गइरहेको छौं। अब तपाईले सबैभन्दा पहिला चाहिँ माइक्रोसफ्ट एक्सेल भनेको के हो र यसको प्रयोग हामी के को लागि गर्छौं भन्ने कुरा चाहिँ बुझ्नु पर्ने हुन्छ। अब तपाईले यहाँनिर डेफिनेसन यहाँ देख्न सक्नुहुन्छ। माइक्रोसफ्ट एक्सेल भनेको के रहेछ त? यहाँनिर डेफिनेसन पढ्नुस्। एक्सेल भनेको एउटा माइक्रोसफ्ट भन्ने कम्पनीको स्प्रेडशीट सफ्टवेयर हो, जसको चाहिँ हामी क्याल्कुलेसनसँग सम्बन्धित सम्पूर्ण डेटाहरु इन्ट्री गर्नको लागि प्रयोग गरिन्छ। जस्तै स्यालेरी सिटहरु बनाउनु पर्यो हामीले, हैन? मार्कशिट अस्ति माइक्रोसफ्ट वर्डमा मार्कशिटको डिजाइन बनाइयो, तर एक्सेलमा चाहिँ हामी मार्कशिटको क्याल्कुलेसन गर्छौं। भनेको को व्यक्तिले कति मार्क्स ल्यायो र त्यो व्यक्ति पास भयो कि फेल भयो, त्यो सम्पूर्ण क्याल्कुलेसनको पार्ट चाहिँ हामी केमा गर्छौं? एक्सेलमा। ओके, त्यसैगरी सेल्स बिलहरु बनाउनु पर्यो भनेको सेल्स इन्ट्री गर्नु पर्यो, इलेक्ट्रिसिटी सिटहरु बनाउनु पर्यो भनेको तपाईले सिम्पली के बुझ्नुस् भन्दाखेरि स्प्रेडशीट सफ्टवेयर भनेको नम्बर अफ रो र कोलमको कम्बिनेसन हो। अब नम्बर अफ रो र कोलम भन्ने बित्तिकै जस्तै टेबलमा पनि रो र कोलमको कम्बिनेसन त हुन्छ, तर टेबल र माइक्रोसफ्ट स्प्रेडशीट बीच के फरक छ भन्दाखेरि टेबलमा क्याल्कुलेसन हुँदैन, तर स्प्रेडशीटमा चाहिँ हामी के गर्न सक्छौं? क्याल्कुलेसन गर्न सक्छौं। ओके, दैट्स द मेन डिफरेन्स बिट्विन द टेबल एन्ड द स्प्रेडशीट प्रोग्राम, है? अब यति भइसकेपछि पक्कै पनि आशा गर्छु तपाईले माइक्रोसफ्ट एक्सेल भनेको के हो र यसको प्रयोग के को लागि गरिन्छ भन्ने कुरा चाहिँ यो डेफिनेसनबाट क्लियर। अब अर्को कुरा के हेर्नुस् भन्दाखेरि एक्सेलका फिचरहरु, जस्तै एक्सेलमा के फिचरहरु अवेलेबल छन् त भन्दाखेरि एक्सेलमा डेटाहरु एनालाइसिस गर्न सकियो, हैन? त्यसलाई ग्राफिकल एनालाइसिस भनेको विभिन्न चार्टको थ्रुबाट चाहिँ एनालाइसिस गर्न सकियो। क्याल्कुलेसनको पार्ट हेर्न सक्यो, अघि नै हामीले बुझिसक्यौ, र स्ट्याटिस्टिकल एनालाइसिस पनि गर्न सक्यो। यी सम्पूर्ण कुरा चाहिँ के हो? फिचर्स अफ एक्सेल भनेको एक्सेलको विशेषताहरु, मुख्य विशेषता मैले मोटामोटी रूपमा यति राखेको छु, हैन? यदि तपाई कुनै पनि कम्पनीमा चाहिँ सेल्सम्यान अर्थात सेल्स गर्लको रूपमा काम गर्दै हुनुहुन्छ र तपाईले सामान बेचेको किनेको इन्ट्रीहरु गर्नुपर्छ, जस्तै रिसेप्सनको काम गर्दै हुनुहुन्छ भनेको कुनै कम्पनीमा चाहिँ को आयो को गए, जस्तै इन्स्टिट्युटमा पनि तपाई रिसेप्सनको काम गर्न सक्नुहुन्छ। त्यसैगरी सहकारी बैंक, हैन, अर्थात विभिन्न संघ संस्थामा एज एन एकाउन्टेन्टको काम गर्दै हुनुहुन्छ, डेटा कलेक्टर, डेटा इन्ट्री अपरेटर अर्थात एक्सेल फ्रीलान्सरको रूपमा काम गर्दै हुनुहुन्छ भने तपाईको लागि यो हाम्रो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ, किनभने हामी यसमा थ्योरिटिकल पनि र प्र्याक्टिकल पनि दुईटा नलेज चाहिँ हामी दिने छौं। किनभने तपाईको लागि थ्योरिटिकल पनि एकदमै इम्पोर्टेन्ट हुन्छ, है? र हामी प्र्याक्टिकलमा चाहिँ सिम्पली प्र्याक्टिकल फंक्सनहरुको प्रयोग मात्र नभएर त्यो फंक्सनहरुलाई चाहिँ प्रोजेक्ट बेस भनेको रियल लाइफमा कसरी काम गर्ने भन्ने कुरा चाहिँ हामी सिक्दै जान्छौं। मैले किन यो भिडियो बनाउन लागेको भन्दाखेरि धेरै मान्छेहरुले एक्सेलको फंक्सनहरु पढ्ने, हैन, तर त्यसलाई प्रोजेक्ट बेस कसरी प्रयोग गर्ने भनेको रियल लाइफमा कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा चाहिँ जानेकै हुँदैन के। सिम्पली फर्मुला घोक्या छ, हैन, बस त्यति हो। त्यो समस्याबाट छुटकारा दिनको लागि पनि मेरो यो भिडियो बनाउनुको मुख्य उद्देश्य हो। र हामी यसमा डिप्लोमा लेभल सम्मको क्लास गर्ने छौं र कुनै पनि मेरो भिडियोहरु स्किप नगरी हेर्नु होला। र यदि तपाई बिगिनर्स हुनुहुन्छ र एक्सेल कसरी सुरु गर्ने भन्ने कुरा जान्नुहुन्छ भने तपाईले सबैभन्दा पहिला यहाँनिर देख्न सक्नुहुन्छ, सर्च बार देख्न सक्नुहुन्छ। यो सर्च बारमा क्लिक गर्नुस् र टाइप गर्नुस् EXCEL एक्सेल। एक्सेल टाइप गर्ने बित्तिकै सबैभन्दा टपमा तपाईले देख्न सक्नुहुन्छ एक्सेल 2016। यो भनेको एक्सेलको भर्जन मात्रै हो। तपाईसँग 7, 10, 13, 19 जुनै पनि हुन सक्छ, तर के बुझ्नुस् भन्दाखेरि सबैको प्रयोग गर्ने र काम गर्ने तरिका एउटै हो। अलिकति लेटेस्ट भर्जनमा नयाँ फिचरहरु आउनु स्वाभाविक नै हो, है, तर तपाईलाई कुनै पनि फरक पर्ने छैन। अब एक्सेल टाइप गर्ने बित्तिकै किबोर्डमा इन्टर हान्नुस्, अर्थात यहाँनिर क्लिक गरेपछि एक्सेल हाम्रो खुलिन्छ, है, ओपन हुँदैछ। अलिकति लोड हुन टाइम लाग्छ, पर्खिनु होला। अब एक्सेल खोलेपछि यस्तो खालको यहाँ स्क्रिन देख्न सक्नुहुन्छ। यसलाई हामी एक्सेलको स्टार्ट स्क्रिन भन्छौं। के भन्ने यसलाई? स्टार्ट स्क्रिन, है। यो स्टार्ट स्क्रिन चाहिँ हटाउन पनि सकिन्छ। भनेको यो स्टार्ट स्क्रिनलाई चाहिँ हामी नदेखाइकन डाइरेक्ट यहाँनिर ब्ल्याङ्क वर्कबुकमा क्लिक गरेर यहाँनिर वर्कशीट मात्र देखाउन पनि सकिन्छ। भनेको जुन अगाडि ओपन गर्दाखेरि
स्टार्ट स्क्रिन देखियो त्यो नदेखाउन डाइरेक्टली यो एक्सेल सिट ओपन गर्नको लागि हामीले तपाई यहाँ विभिन्न मेन्युहरु देख्न सक्नुहुन्छ जस्तै फाइल मेन्यु भयो होम इन्सर्ट पेज लेआउट मेन्युहरु मध्येमा फाइल मेन्युमा जानुस् र फाइल मेन्युमा गइसकेपछि सबैभन्दा लास्टमा के छ त यहाँ अप्सन्स हैन त के छ अप्सन्समा जानुस् अप्सन्समा गइसकेपछि यहाँनेर देख्न सक्नुहुन्छ सो द स्टार्ट स्क्रिन भनेको छ नि यो यहाँ टिक लागेको छ यसलाई हटाइदिनुस् यहाँ क्लिक गर्दाखेरि लाग्छ क्लिक गर्दा हट्छ यो हटाएपछि ओके मा क्लिक गर्नुस् ओके गरेपछि अब क्लोज गर्नुस् र फेरि एक्सेल खोल्नुस् त एक्सेल खोल्नको लागि हामी स्टार्ट मेन्यु सर्च बारमा क्लिक गर्छौं र यो सर्च बारमा के टाइप गर्नु पर्दो रहेछ त एक्सेल एक्सेल टाइप गर्नेबित्तिकै इन्टर हान्नुस् यो खोलिहाल्छ अब यो एक्सेल खोल्यो अघि जुन हाम्रो स्टार्ट स्क्रिन देखिया थियो अहिले त्यो देखाए त देखाएन हैन हो त्यसरी हामीले स्टार्ट स्क्रिनहरु हटाउन पनि सक्छौं ओके यदि तपाई बिगिनर्स हुनुहुन्छ र कम्प्युटर सिक्ने सोचमा हुनुहुन्छ कृपया मेरो च्यानल ड्रीम वर्ल्ड स्पेस 69 सर्च गरेर सब्स्क्राइब गरिदिनु होला आशा छ तपाईहरुले मेरो भिडियोबाट र मेरो च्यानलबाट कम्प्युटरसँग रिलेटेड बेसिक देखि एडभान्स लेभलको कक्षाहरु सजिलैसँग घरमै बसेर सिक्न सक्नुहुन्छ भन्ने विश्वास लिएको छु थ्यांक्स फर वाचिङ माय भिडियो थ्यांक्स फर सब्स्क्राइबिङ माय च्यानल थ्यांक यू भेरी भेरी मच यदि तपाईले यो भन्दा अगाडि मैले अपलोड गरेको माइक्रोसफ्ट वर्डको पार्ट 1 हेर्नु भएको छैन भने अवश्य पनि हेर्नु होला किनभने मैले यो सबै कुराहरु जस्तै यो यसलाई हामी के भन्ने टाइटल बार भन्ने यिनीहरुलाई हामी के भन्छौं मेन्यु जस्तै फाइल मेन्यु भयो होम मेन्यु भयो इन्सर्ट मेन्यु पेज लेआउट मेन्यु अर्थात होम ट्याब इन्सर्ट ट्याब भन्दा पनि भयो यिनीहरुलाई रिबन ट्याब पनि भन्छ किनभने यो वार्पर लाइन जुन देखिरहेछ यसलाई चाहिँ हामी के भन्छौं रिबन भन्छौं के भन्ने रिबन तपाईले यदि तपाईले यहाँ होममा क्लिक गर्नु भयो भने छुट्टै रिबन खुल्छ इन्सर्टमा क्लिक गर्नु भयो भने छुट्टै रिबन खुल्छ र यो सबै पार्टहरुको बारेमा चाहिँ मैले माइक्रोसफ्ट वर्डमै बताइसकेको छु किनभने अधिकांश कुराहरु माइक्रोसफ्ट वर्डसँग मिल्छ जस्तै अक्षरको कलर साइजहरु बढाउने सबै कुराहरु मिल्छ त्यही भएर मेरो माइक्रोसफ्ट वर्डको कम्प्लिट सिरिज हेर्नु होला र त्यसपछि मात्र एक्सेलमा तपाई जाँदाखेरि तपाईको लागि एकदमै सहज हुनेछ र सजिलैसँग मेरो क्लास बुझ्नु हुनेछ भन्ने विश्वास लिएको छु र तपाई जब फाइल मेन्युमा क्लिक गर्नुहुन्छ यहाँनेर विभिन्न अप्सनहरु देख्न सक्नुहुन्छ न्यू को काम के हो ओपन को काम के हो सेभ को काम के हो र फाइलहरुलाई पासवर्ड हालेर कसरी सेभ गर्ने ती सबै कुराहरु चाहिँ सिकाइसकेको छु र मैले त्यो भिडियोको लिंक डिस्क्रिप्सनमा पनि दिएको छु कृपया अवश्य पनि हेर्नु होला है त र अहिलेले भने एक्सेलमा बाँकी रहेको पार्टहरुको नाम जानौं किनभने हामीले काम गर्दै जाने क्रममा धेरै प्रब्लमहरु आउन सक्छन् त्यही भएर चाहिँ अवश्य पनि यसको भागहरुको नाम चाहिँ जान्नु पर्ने हुन्छ है त ल अब हेरौं अब सबैभन्दा पहिला यहाँनेर एबीसी र 1 2 3 देख्न सक्छौं जब म ए मा क्लिक गर्छु ए मा क्लिक गरे भने यो ठाडो लाइन सिलेक्ट हुन्छ भनेको यो ठाडो लाइनलाई हामी के भन्छौं कोलम है भनेको कोलम जति पनि एक्सेलमा कोलमहरु छ त्यसलाई चाहिँ एबीसी अर्थात अल्फाबेट ले चाहिँ रिप्रेजेन्ट गर्ने काम गर्छ जनाउने काम गर्छ त्यसैगरी जब म 1 मा क्लिक गर्छु तेर्सो रो भनेको रो सिलेक्ट हुन्छ भनेको एक्सेलमा रोजहरुलाई चाहिँ नम्बरले रिप्रेजेन्ट गर्ने काम गर्छ जनाउने काम गर्छ यति बुझ्नुस् भनेको यो ठाडो लाइनलाई कोलम भन्ने भयो तेर्सो लाइनलाई के भन्ने रो भन्ने बुझ्दै हुनुहुन्छ नि मैले भनेको कुरा यो सबै कुराहरु एक एक कुरा हेर्नुस् है मेरो भिडियो एक पटकमा बुझ्नु भएन भने त्यसलाई फेरि रिपिट गरेर हेर्नु त्यतिखेर चाहिँ पहिलो पटक नबुझेको कुरा पनि दोस्रो पटक मज्जाले बुझ्नु हुनेछ भन्ने विश्वास छ मलाई है त्यही भएर मेरो भिडियो चाहिँ स्किप नगर्नु होला तपाईको लाइफ चेन्जिङ भिडियो हो यो राम्रोसँग हेर्नु भयो भने एकाउन्टिङ सम्बन्धी म कम्प्लिट डिटेल सिकाउने छु र यो एक्सेल एकाउन्टिङ पछाडी टेली एकाउन्टिङ सफ्टवेयर पनि अवश्य पनि तपाईहरुलाई सिकाउने छु कृपया मेरो भिडियोहरु हेर्दै गर्नु होला है अब हामीले के बुझ्यौं त भन्दाखेरि यो ठाडो लाइन जति पनि छ त्यसलाई कोलम भन्ने र रो चाहिँ के हो 1 2 3 ले रिप्रेजेन्ट गर्छ अब यो रो र कोलम काटिदाखेरि एउटा बक्स बनेको छ त्यो बक्सहरुलाई चाहिँ हामी के भन्छौं CELL सेल भन्छौं के भन्ने सेल र यो जुन सेलमा क्लिक गर्छौं त्यसलाई चाहिँ हामी के भन्छौं फेरि एक्टिभ सेल त्यसलाई के भन्ने ACTIV एक्टिभ सेल र अर्को कुरा तपाईले के बुझ्नुस् भन्दाखेरि यो भागमा एउटा जुन छ यसलाई चाहिँ हामी नेम बक्स भन्छौं यसलाई फर्मुला बार भन्छौं नेम बक्स र अर्कोलाई के भन्ने फर्मुला बार है यो दुईटा कुरा यसलाई नेम बक्स यसलाई के हो फर्मुला बार यहाँ देखाउनु भयो भने नाम के आयो नेम बक्स आयो यसमा के आयो फर्मुला बार अब यो दुईटाको काम के हो नाम त जानियो हैन अब काम चाहिँ के हो त भन्नुहुन्छ भने जस्तै मैले यहाँनेर क्लिक गरे भने नेम बक्समा के आयो A1 आयो भनेको कुनै पनि एक्टिभ सेलको एड्रेस देखाउने काम चाहिँ नेम बक्सले गर्छ भनेको A भन्ने कोलमको रो नम्बर 1 मा छ त्यही भएर A1 आयो यहाँ क्लिक गरे भने के आयो B1 किन कोलम B छ र रो चाहिँ कति छ 1 छ र फर्मुला बारको काम के हो भन्दाखेरि कुनै पनि सेलमा भएको कन्टेन्टहरु शो गर्ने काम
साथै कुनै पनि सेलमा प्रयोग भएका फर्मुलाहरू देखाउने काम चाहिँ केले गर्छ, फर्मुला बारले गर्छ है। जस्तै मैले यहाँनिर क्लिक गरेँ भने खाली छ, किनभने यो सेलमा कुनै पनि कन्टेन्ट छैन। तर जब यहाँ क्लिक गर्छु यहाँ जे टाइप भएको छ यहाँनिर देखाउँछ। र अर्को कुरा के पनि बुझ्नुस् भन्दाखेरि, अब जस्तै मैले यहाँ क्लिक गरेँ र अब टाइप गरेँ भने यही सेलमा क्लिक हुन्छ। किन भन्दाखेरि सेल एड्रेस के छ हाम्रो D1 भनेको, D भन्ने कोलमको 1 मा छौं। यो एक्टिभ भइरहेछ भने यहाँ टाइप हुन्छ। मैले टाइप गरेँ स्टुडेन्ट्स भनेर टाइप गरेँ। अब हेर्नुस् है, यहाँनिर के हेर्नुस् भन्दाखेरि स्टुडेन्ट्स भनेर टाइप गरेँ, तर मलाई चाहिने के हो, स्टुडेन्ट्स नेम। अब यतिकै मैले टाइप गर्न फेरि नेम टाइप गर्न खोजेँ भने अगाडि स्टुडेन्ट्स कट्यो। अब कन्ट्रोल जेड गरेँ, कन्ट्रोल जेडले ब्याक गर्छ। र त्यसैमा यही सेलमा हामीले एडिट गर्नु छ भने किबोर्डबाट थिच्नुस् F2 है, F2 थिच्नुस्। F2 थिच्ने बित्तिकै यहाँनिर यो सेल चाहिँ एडिट हुन्छ। अब स्पेस दिएर अब चाहिँ के लेख्नुस्, नेम लेख्नु। तर स्टुडेन्ट्स नेम लेख्दाखेरि के हो, यो एउटा कोलममा अटेन भने यो कोलमलाई हामी यहाँनिर क्लिक गरेर तान्न पनि सक्छौं, अर्थात् यसलाई डबल क्लिक गरेर पनि अटो फिट गर्न सकिन्छ। बुझ्नुभयो? यो कोलम ठुलो सानो बनाउन दुई तरिका छन्। डबल क्लिक गर्यो भने अटो फिट हुन्छ, भनेको जति सेलको कन्टेन्ट छ त्यति फिट हुन्छ। तर हामी यसलाई क्लिक गरेर चाहिँ आवश्यकता अनुसार कस्टमाइज गर्न सकिन्छ। रोलाई ठुलो सानो बनाउनु छ, रो पनि त्यही गर्नुस्। रोको लागि रोमै लानुस्, यता यहाँबाट हुँदैन है, यता बाहिर लानु पर्ने हुन्छ। कोलम पनि यहाँबाट हुँदैन, माथि नै लानु पर्ने हुन्छ हेडिङमै। ठीक छ? र ओके, आशा गर्छु अवश्य पनि मेरो भिडियोबाट नयाँ कुरा सिक्दै हुनुहुन्छ र मेरो भिडियो कुनै पनि भिडियोलाई स्किप नगरी हेर्दै हुनुहुन्छ भन्ने पनि विश्वास लिएको छु है त। हामीले दुई तीनटा कुराहरू सिकिसक्यौं। नेम बक्सको काम के हो हैन, फर्मुला बारको काम के हो, र यो कोलमहरुलाई आवश्यकता अनुसार कसरी ठुलो सानो बनाउन सकिन्छ, र कुनै पनि सेलमा भएको कन्टेन्टलाई कसरी एडिट गर्न सकिदो रहेछ। यहाँ क्लिक गर्छौं अनि किबोर्डबाट के थिच्ने, F2 थिच्ने अनि एडिट गर्न सकिन्छ। होइन भने त्यतिकै थिच्यो भने के हुँदो रहेछ, काटिन्छ अगाडिको कुरा। F2 थिचिने अर्थात् यसलाई डबल क्लिक गर्दा पनि भयो, डबल क्लिक गर्दा पनि हुन्छ, एडिट गर्न सकिन्छ। र अर्को लास्ट अप्सन के पनि छ भन्दाखेरि माथि फर्मुला बारबाट क्लिक गरेर पनि यहाँबाट पनि थप्न सकिन्छ। बुझ्नुभयो? यो चाहिँ लोकसेवाको एक्जाम दिनेहरुको लागि पनि एकदमै महत्त्वपूर्ण कुरा हो, किनभने धेरै चोटी लोकसेवाको क्वेशनमा सोधेको पाएको छु। कुनै पनि सेलको कन्टेन्टलाई कसरी एडिट गर्न सकिन्छ भन्दाखेरि चाहिँ तीन तरिका, F2 थिचेर, डबल क्लिक गरेर र फर्मुला बारबाट है, यो कुरा। ल यति भइसकेपछि यो हामी जुन सिटमा काम गर्दै छौं यो पुरै सिटलाई चाहिँ हामी के भन्छौं, फेरि वर्कसिट भन्छौं। के भन्ने, वर्कसिट। ओके, र यो वर्कसिट चाहिँ हाम्रो यहाँनिर एउटा छ सिट 1 भनेर, यहाँ प्लसमा क्लिक गर्नुभयो भने थपिन्छ, अर्थात् किबोर्डबाट शिफ्ट सँग F11 थिचेर पनि हामी सिटहरु बढाउन सकिन्छ। 4-5 वटा सिट भयो है। अघि हामीले टाइप गरेको गयो भन्नुहुन्छ भने हामीले सिट 1 मा गरेको थियो, सिट 1 मा छ, सिट 2 मा अर्कै गर्न सक्नुहुन्छ, सिट 3 मा अर्कै, र आवश्यकता अनुसार सिटहरु पनि शिफ्ट सँग F11 थिचेर थप्दै जान सक्नुहुन्छ, अर्थात् यो प्लसमा क्लिक गर्दा पनि हुन्छ है। र अब अर्को कुरा के हो भन्दाखेरि जस्तै मैले यहाँनिर क्लिक गरिरहेको छु, यहाँ क्लिक गरे भने अलिकति चेन्जिङ हुन्छ है, कुन सिटमा काम गरिरहेछौं भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ है। यसलाई चाहिँ फेरि हामी के भन्छौं, एक्टिभ सिट। के भन्ने, एक्टिभ सिट भनेको, एक्टिभ सेल भनेको चाहिँ जुन सेलमा क्लिक गर्छौं त्यसलाई भन्छौं, तर जुन वर्कसिटमा काम गर्दै छौं त्यो सिटलाई चाहिँ हामी के भन्दो रहेछौं, एक्टिभ सिट है। यो सानो सानो कुराहरु याद गर्नुस् नि। फेरि कुनै पनि जबको लागि तपाई इन्टरभ्यु दिन जानु भयो भने यस्ता कमन क्वेशनहरु चाहिँ तपाईलाई सोध्न सक्छ। त्यही भएर चाहिँ मैले कुनै पनि भिडियोहरु स्किप नगरिकन हेर्नुस् भनेको मुख्य कारण नै त्यही हो। मैले चाहिँ A to Z डिटेलहरु बताउँदै जानेछु। जस्तो अब तपाईलाई बढी भयो सिटहरु चाहिएन, काट्न पनि सक्नुहुन्छ। काट्नको लागि किबोर्डबाट थिच्नुस्, Alt थिच्नुस्, E थिच्नुस् अनि L थिच्नुस्। यति भएपछि काटिन्छ, इन्टर हान्नुस्। यो काटियो हो। कुनै पनि सिटहरु डिलिट गर्न तपाई दुई तरिकाबाट डिलिट गर्न सक्नुहुन्छ। किबोर्डबाट Alt E L पालो पालो थिच्नुस् र अर्को Alt H D S यो थिचेर पनि हुन्छ। Alt H D S भनेको हेर्नुस् है, म यहाँ लेखिदिन्छु। किबोर्डबाट Alt प्लस E प्लस L यो गरेर पनि डिलिट गर्न सक्नुहुन्छ। अर्थात् अर्को के रहेछ, Alt प्लस H प्लस D प्लस S। यति टाइप गरेर पनि, यति थिचेर पनि तपाई कुनै पनि सिटहरु के गर्न सकिन्छ, डिलिट गर्न सक्नुहुन्छ। बुझ्नुभयो? यो चाहिँ सर्टकट की। कुनै पनि सिट डिलिट गर्ने कसरी हो भनेर सर्टकट की सोध्यो भने हामी यो दुईटामा एउटा याद गर्न सक्छौं। दुईटै पनि आउन सक्छ यो है, यही आउँछ भन्ने हुँदैन। तर अर्को कुरा, माउसले नै म्यानुअली गर्न चाहनुहुन्छ भने यो राइट क्लिक गर्नुस् र डिलिट गर्नुस्। बुझ्नुभयो?
यसरी चाहिँ कुनै पनि सिटहरु थप्न र घटाउन सकिन्छ। हाम्रो भिडियो अलिकति लामो हुँदैछ तर तपाई ढुक्क हुनुहोस् र मलाई विश्वास गर्नुहोस्, म तपाईको समय कुनै पनि हालतमा खेर जान दिने छैन। धेरै भन्दा धेरै तपाईलाई नलेज दिनेछु भन्ने विश्वास लिएको छु। अब हामी जाउँ। यति भइसकेपछि यसलाई हामी स्क्रल बार भन्छौं। यहाँबाट चाहिँ यो तल माथि सार्न सकिन्छ। जस्तै 13 सम्म मात्र पुगेछ, यसलाई तल सार्नु पर्यो भने यहाँबाट सार्न सकिन्छ र यसलाई होरिजन्टल, यो भर्टिकल स्क्रल बार हो, यो होरिजन्टल हो भनेको। होरिजन्टल भनेको तेर्सै यता र उता पनि सार्न सकिन्छ है। यो कुराहरु हामी जानिसक्यौं। र जुम कन्ट्रोल यहाँ तपाई मिनिमम 10% देखि लिएर है 400% सम्म जुम गर्न सक्नुहुन्छ। मिनिमम 10% र म्याक्सिमम कति 400%। यो पनि क्वेशनमा सोधिन सक्छ, इन्टरभ्यूमा सोधिन सक्छ। एक्सेल को मिनिमम र म्याक्सिमम जुम कन्ट्रोल कति सम्म हुन्छ भन्दाखेरि 10 to 400% है। यो कुरा याद गर्नुस्। यो माइनसमा क्लिक गरेर घटाउन सक्नुहुन्छ र प्लसमा क्लिक गरेर बढाउन सक्नुहुन्छ। अर्थात कीबोर्डबाट कन्ट्रोल र माउसको स्क्रल व्हील जुन छ, माउसको त्यो गोलो घुमाउने स्क्रल व्हील, त्यो घुमाएर पनि तपाई यसलाई जुम आउट र इन गर्न सक्नुहुन्छ। ओके। अब यति भइसकेपछि अन्तिममा हामी के बुझौं आजको लागि भन्दाखेरि तपाईले यहाँनिर एक्सेलमा रो र कोलम कति छ भन्ने कुरा डाइरेक्टली हेर्न पनि सक्नुहुन्छ। एक्सेलमा जम्मा जम्मी 10,48,576 रो हुन्छ हैन, र 16,384 चाहिँ कति के हुन्छ, 16,384 चाहिँ कोलम है। यति धेरै हुन्छ भनेको एक्सेल नेपालमा मात्र नभएर विश्वव्यापी रूपमा उत्तिकै महत्त्वपूर्ण सफ्टवेयर हो। त्यही भएर चाहिँ मैले तपाईले सिक्नै पर्ने सफ्टवेयर हो भन्नुको कारण चाहिँ त्यो हो। किनभने जुनसुकै तपाई डेटा एन्ट्रीको काम गर्नुस् न त त्यहाँ एक्सेलै प्रयोग भइरहेको हुन्छ के। त्यही भएर एकदमै इम्पोर्टेन्ट सफ्टवेयर हो र यो यति धेरै डेटाहरु तपाई मज्जाले चाहिँ एउटै सिटमा इन्ट्री गर्न नि सक्नुहुन्छ। अब हामीले यति छ भनेर त पढ्ने हो, तर प्र्याक्टिकली कसरी थाहा पाउने यो यति नै रो र कोलम छ कि छैन भन्ने कुरा चाहिँ थाहा पाउनको लागि यहाँ क्लिक गर्नुस् र कीबोर्डबाट कन्ट्रोल थिचिराख्नुस् र डाउन एरो थिच्नुस् है। अब डाउन एरो भनेको कुन हो, कन्ट्रोल भनेको कुन हो, कीबोर्डमा कुन केही थाहा छैन भने कृपया मैले कम्प्युटर हार्डवेयर र कीबोर्ड सम्बन्धी पनि भिडियो बनाएको छु, त्यो अवश्य पनि हेर्नुहोला। त्यो हेरिसकेपछि तपाईले कीबोर्डको सम्पूर्ण डिटेल्सहरुको बारेमा पनि जानकारी पाउने हुनेछ। अब यहाँ क्लिक गर्नुस् र कन्ट्रोलसँग डाउन एरो थिच्नुस्। सबैभन्दा लास्टको रोमा जान्छ जुन चाहिँ कति छ 10,48,576। अघि नै मैले भनिसके। अब त्यसैगरी फेरि कन्ट्रोलसँग अप एरो थिच्नु भयो भने माथि सुरुमै जानुहुन्छ र अब त्यसैगरी कोलमको लागि कन्ट्रोलसँग राइट एरो थिच्नुस्। तर अन्तिममा के आयो, अन्तिमको कोलम भनेको XFD भनेको यो भनेको कति नम्बर हो त त्यो थाहा भएन। यसको लागि चाहिँ हामी एउटा ट्रिक लाउँ। के लाउँ भन्दाखेरि सुरुमा र 1 टाइप गर्नुस्। 1 टाइप गरिसकेपछि यसलाई कन्ट्रोल सी गर्नुस्। कन्ट्रोलसँग सी थिच्नु भयो भने कीबोर्डमा कन्ट्रोल थिचिराख्नुस् अनि सी थिच्नु भयो भने यो कपी हुन्छ। कपी भइसकेपछि वारपार सिलेक्ट गर्नको लागि शिफ्टसँग स्पेस बार, शिफ्टसँग स्पेस बार थिच्नु भयो भने कम्प्लिट रो सिलेक्ट हुन्छ र कन्ट्रोल भी गर्नुस्, पेस्ट हुन्छ हो। अब यति भएपछि यहाँ क्लिक गर्नुस् र एउटा फर्मुला हाल्नुस् इक्वल टु SUM सम। कीबोर्डमा ट्याब हान्नुस्, ट्याब हान्ने बित्तिकै ब्र्याकेट ओपन हुन्छ र सुरुको यहाँ क्लिक गरेर शिफ्टसँग स्पेस थिच्नु भयो भने के हुन्छ, रो सिलेक्ट हुन्छ। अब इन्टर हान्नु भयो भने जम्मा जोडिएर आयो कति छ 16,384। यसरी जोडेर पनि हेर्न सक्नुहुन्छ। ओके, आज हामीले के कुरा सिकौं त एकचोटी रिभिजन गरौँ है त। यसलाई टाइटल बार भन्ने, यो मेन्यु बारहरुको बारेमा मैले सबै चाहिँ भनिन किनभने माइक्रोसफ्ट वर्डकैमै मैले सिकाइसकेको छु। यो टाइम मात्र लस हुन्छ। त्यही भएर त्यो भिडियोमा अवश्य हेर्नुहोला, जसको मैले लिंक डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँबाट पनि भिजिट गर्न सक्नुहुन्छ है त। अब आज हामीले के कुरा सिक्यौं त भन्दाखेरि यो जति पनि एबीसी छ यसलाई चाहिँ हामी के भन्छौं, यो ठाडो लाइनलाई कोलम भन्छौं र तेर्सोलाई हामी के भन्दो रहेछौं, रो। र रो र कोलम बीच हामी यहाँनिर जुन कोठाहरु बनिया छ यो कोठालाई चाहिँ हामी सेल भन्छौं र जुन सेलमा क्लिक गर्छौं त्यसलाई एक्टिभ सेल र त्यो एक्टिभ सेलको नाम चाहिँ कहाँ देखाउँछ, यहाँनिर नेम बक्समा। र कुनै पनि सेलमा भएको कन्टेन्ट या फर्मुलाहरु देखाउने काम चाहिँ कहाँ गर्छ, फर्मुला बारले गर्छ। त्यसैगरी यो सिटहरु थप्न पनि सकिन्छ, डिलिट गर्न सकिन्छ हैन। र जुम कन्ट्रोलका कुराहरु भयो, स्क्रल बारका कुराहरु भयो, यी सम्पूर्ण कुराहरु चाहिँ आज हामीले सिक्यौं र मलाई पूर्ण विश्वास छ तपाईले अवश्य पनि सिक्नुभयो। र यो भिडियोमा कुनै कन्फ्युजन भएको खण्डमा तपाईले कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। र तपाई म्यानेजमेन्टको विद्यार्थी हुनुहुन्छ या अन्य जुनसुकै विषयको भए तापनि तपाई कुनै पनि फिल्डमा काम गर्न चाहनुहुन्छ भने तपाईले डिप्लोमा इन एक्सेल अकाउन्टिङ सिक्नै पर्ने हुन्छ है त। र डिप्लोमा इन एक्सेल अकाउन्टिङ घरमै बसेर सजिलैसँग सिक्नको लागि मेरो च्यानल अवश्य पनि सब्स्क्राइब गर्नुहोला। यदि तपाई कुनै कन्फ्युजन हुनु भएको खण्डमा मलाई कमेन्ट गर्नुहोस्, म तपाईको लागि छुट्टै भिडियो पनि बनाउने छु। ओके, थ्यांक यू, थ्यांक्स फर वाचिङ माय भिडियो, थ्यांक्स फर सब्स्क्राइबिङ माय च्यानल, थ्यांक यू भेरी मच।